यसमा विशेष गरी आज हामी कार्बोहाइड्रेट्स र ग्लुकोजको बारेमा पढ्छ। सो कार्बोहाइड्रेट्स है, कार्बोहाइड्रेट्स इज व्हाट इज कार्बोहाइड्रेट्स भन्दाखेरि यहाँ छ कार्बन र हाइड्रोजनले बनेको कम्पाउन्ड्सलाई बेसिकली कार्बोहाइड्रेट्स भन्छ। तर त्यसमा बादमा गएर अक्सिजन नाइट्रोजन अलिअलि आउँछ। सो मेजर कम्पाउन्ड चाहिँ हाम्रो हुन्छ कार्बन एन्ड हाइड्रोजन। So carbohydrates is a class of compounds that includes polyhydroxyaldehyde. Poly means many, हामीलाई याद छ poly means many हो। त्यहाँबाट हाइड्रोक्सी भनेको OH ग्रुप है। सो थुप्रो OH ग्रुप भएको एल्डिहाइड। सो many means poly means many, हाइड्रोक्सी भनेको OH। सो यो जुन चाहिँ OH ग्रुप थुप्रो OH ग्रुप भएको एल्डिहाइड हुन सक्छ, या चाहिँ एल्डिहाइड भनेको फंक्शनल ग्रुप यादै छ C डबल बन्ड O, या चाहिँ सो यो एल्डिहाइड या चाहिँ पोलिहाइड्रोक्सी कीटोन। सो यसमा चाहिँ थुप्रो OH हुन्छ तर कीटोन पनि हुन सक्छ है। एन्ड अ लार्ज पोलिमरिक मलिक्युल है, कि चाहिँ कार्बोहाइड्रेट चाहिँ लार्ज पोलिमरिक भनेको पोलिमर भएको ओके मलिक्युल हुन सक्छ ओके लङ चेन that can be broken down to polyhydro। अब त्यो मलिक्युल पनि हुन सक्छ जसलाई फर्दर ब्रोकन गरे भने चाहिँ के आउँछ पोलिहाइड्रोक्सीएल्डिहाइड अथवा कीटोन आउँछ भने यो तीनटा क्याटेगोरी के चाहिँ डाइरेक्टली पोलिहाइड्रोक्सीएल्डिहाइड हुनु पर्यो ओके कि पोलिहाइड्रो कीटोन र लार्ज मलिक्युल हुन सक्छ जसलाई ब्रोक गर्दा यो आउँछ भने त्यसलाई चाहिँ हामी कार्बोहाइड्रेट भन्छ। त्यहाँबाट ओके एक्जाम्पल अफ कार्बोहाइड्रेट चाहिँ के रहेछ भन्दाखेरि सुगर आयो है, सुगर लार्ज मलिक्युल हुन्छ, ग्लुकोज भयो, स्टार्च भयो, गम भयो है, यिनीहरू सबै चाहिँ केमा आउँछ कार्बोहाइड्रेट्समा आउँछ है। सो कार्बोहाइड्रेटको मेन सोर्स चाहिँ के रहेछ भन्दाखेरि कार्बोहाइड्रेटको मेन सोर्स चाहिँ हुन्छ प्लान्ट्स ल। सो प्लान्ट्सबाट चाहिँ हामीले कार्बोहाइड्रेट्स पाउँछ। अब यसलाई क्लासिफाई गरेको छ है, कार्बोहाइड्रेट्स इज क्लासिफाइड इन्टु बेसिकली तीनटा क्याटेगोरीमा गरेको छ। मोनोसेक्राइड्स ओके, मोनोसेक्राइड्स, मोनो मिन्स वान युनिट हो, मोनोसेक्राइड्स। अर्को छ है मोनोसेक्राइड्सले के गर्छ भन्दा यसलाई फर्दर हाइड्रोलाइज गर्नु सक्दैन, एसिडिक हाइड्रोलाइसिस हुन्छ। हाइड्रोलाइज मिन्स इट ब्रेक डाउन इन्टु सिम्पल कम्पाउन्ड्स है। सो हाइड्रोलाइज गर्नु सक्दैन, यो चाहिँ लास्ट कम्पाउन्ड हो है। ब्रेक त हुन्छ तर ब्रेक गर्यो भने त्यो कार्बोहाइड्रेट रहँदैन, अरू कार्बन अक्सिजन्सहरू निस्किन्छ। सो मोनोसेक्राइड्स मिन्स जसमा एउटा युनिट हुन्छ, इज द सिम्पलेस्ट फर्म ओके, इट क्यानट बी फर्दर हाइड्रोलाइज्ड है। अर्को हुन्छ ग्लुकोज भयो, मानोजहरू भयो, यिनीहरू चाहिँ यो चाहिँ भयो मोनोसेक्राइड चाहिँ। अर्को छ ओलिगोसेक्राइड्स, ओलिगोसेक्राइड चाहिँ जसलाई हाइड्रोलाइसिस गर्दा 2 देखि लिएर 10 नम्बर अफ मोनोसेक्राइड जेनेरेट हुन्छ भन्ने त्यसलाई हामी भन्छ ओलिगोसेक्राइड्स, बुझ्यो। सो ओलिगोसेक्राइड्सलाई हाइड्रोलाइसिस गर्दाखेरि 2 to 10 मोनोसेक्राइड्स युनिट निस्किन्छ। जस्तै सुक्रोज भयो है, ल्याक्टोज भयो, माल्टोज भयो, यिनीहरू चाहिँ के हो पोलिसेक्राइड्स हो। अब यो ओलिगोसेक्राइड सिलेबसमा छैन ल, जस्ट नाम मात्रै एलिमेन्ट्री, यसको स्ट्रक्चर पढ्नु पर्दैन। खाली हाम्रो सिलेबसमा मोनोसेक्राइड्स मात्रै छ यो पालि ओके। सो अर्को हुन्छ पोलिसेक्राइड्स। पोलिसेक्राइड्समा चाहिँ के हुन्छ भन्दाखेरि which are hydrolyzed on hydrolysis give a large number of monosaccharides units। अब more than 10 मोनोसेक्राइड्स युनिट अगर निस्किँदैछ त्यसलाई हाइड्रोलाइज गर्दा पनि त्यसलाई चाहिँ हामी भन्छ पोलिसेक्राइड्स ल। पोलिसेक्राइड्स एक्जाम्पल को आयो, सेलुलोज भयो, स्टार्च भयो, यिनीहरू चाहिँ के हो पोलिसेक्राइड्स ल। So carbohydrates classified into monosaccharides, oligosaccharides, polysaccharides. Monosaccharides the simplest unit is the one monomer unit हुन्छ है। एक्जाम्पलहरु याद गर्नु पर्यो, ग्लुकोज मनोज भयो,
त्यस्तै प्रकारले ओलिगोसेक्राइड्स या सुक्रोज ल्याक्टोज माल्टोज आयो जसमा दुईटा या त्योभन्दा बेसी निस्किन्छ है सुक्रोजहरुमा दुईटा निस्किन्छ पोलिसेक्राइड्समा मोर देन 10 okay fine so we'll move to next slide now okay so एक दुईवटा टर्म्स छ यो अलिकति याद गर्नुपर्छ सुगर है सुगर भन्नाले के बुझ्छ so in general monosaccharides and oligosaccharides है monosaccharides and oligosaccharides are crystal solid monosaccharides and oligosaccharides are crystal solids है soluble in water and sweet in taste याद गर्ने यो चाहिँ मेन हो sweet in taste soluble in water sweet in taste छ र जसको युनिट 1 देखि लिएर 10 को बीचमा हुन्छ अगर हाइड्रोलाइज गर्दा त्यतिवटा मोनोसैकेराइड जेनेरेट हुन्छ भने दे आर कलेक्टिभली नोन एज सुगर ल एक्जाम्पल को आयो ग्लुकोज सुक्रोज यिनीहरुलाई चाहिँ हामी सुगर भन्छ ल व्हिच आर स्वीट मोनोसैकेराइड्स डाइसैकेराइड जसको क्रिस्टल फर्म हुन्छ याद गर्नु क्रिस्टलाइन सलिड हुन्छ यिनीहरु ल र वाटरमा इजिली सल्युबल हुन्छ र स्वीट इन टेस्ट हुन्छ भने त्यसलाई हामी भन्छ सुगर यो कार्बोहाइड्रेट हो बट वी कॉल इट सुगर अर्को टाइप छ नन सुगर पनि भन्छ अर्को हुन्छ नन सुगर मीन्स इट्स अ पोलिसैकेराइड्स और एमोफस द पोलिसैकेराइड्स आर एमोफस अघिको क्रिस्टलाइन थियो अब एमोफस छ र इनसल्युबल इन वाटर चाहिँ इनसल्युबल इन वाटर र अर्को हुन्छ टेस्टलेस and is known as non sugar starch भयो cellulose भयो यिनीहरु चाहिँ के हो नन सुगर हो ल यो चाहिँ के हुन्छ नन सुगर एमोफस हुन्छ एमोफस र क्रिस्टलाइन त यादै छ है क्रिस्टल पाउडर टाइपको हुन्छ सो अर्को इनसल्युबल इन वाटरमा इनसल्युबल हुन्छ सल्युबल हुने र टेस्टलेस हुन्छ ल दिस आर कॉल्ड नन सुगर एक्जाम्पल को आयो स्टार्च सेलुलोज यिनीहरु चाहिँ नन सुगर हुन्छ ल अर्को दुईटी खालको क्याटेगोरी छ त्यसलाई भन्छ हामी रिड्युसिङ सुगर र नन रिड्युसिङ सुगर र नन रिड्युसिङ सुगर यो चाहिँ अलिकति बुझ्नु पर्छ है ल डोन्ट गेट कन्फ्युज विथ सुगर एन्ड नन सुगर है सुगर एन्ड नन सुगर एउटा क्याटेगोरीमा हुन्छ र रिड्युसिङ सुगर र नन रिड्युसिङ सुगर अर्को क्याटेगोरीमा हुन्छ सो रिड्युसिङ सुगर मा भन्दैछ those carbohydrates which contains free aldehydic ketone group aldehyde or ketonic group बुझ्यो फ्री छ मतलब जसलाई रिएक्सन को लागि अवेलेबल छ फ्री मतलब साइडमा छ ओके जोसँग चाहिँ फर्दर रिएक्सन गर्नु सक्छ भने त्यसलाई फ्री एल्डिहाइडिक अथवा केटोनिक ग्रुप भन्छ सो रिड्युसिङ सुगर चाहिँ के हो जसमा फ्री एल्डिहाइडिक अथवा केटोनिक ग्रुप छ एन्ड रिड्युसेस फिलिङ एन्ड टलन रिएजेन्ट ओके सो फिलिङ सल्युसन है सो फिलिङ सल्युसन र टलन फिलिङ टेस्ट र टलन टेस्ट कसले दिन्छ भन्दा एल्डिहाइडले दिन्छ हैन सो दिस इज द टेस्ट फर एल्डिहाइड ओके सो यसले चाहिँ याद गर्नु है रिड्युसिङ सुगरले चाहिँ यो दुईटा टेस्ट दिन्छ ल फिलिङ र टलन यो केटोनिक ग्रुप पनि अलिकति किनभने एल्डिहाइड फर्ममा छ यो अलिकति बादमा हुन्छ यो कुराहरु यदि याद गर्नु जसलाई चाहिँ हामी रिड्युसिङ सुगर फिलिङ सल्युसन अथवा टलरिङ सल्युसन सँग रिएक्सन गर्छ भने त्यसलाई रिड्युसिङ सुगर भन्छ ल एक्जाम्पल को आयो भन्दाखेरि अल मोनोसैकेराइड्स हाम्रोमा भएको मोनोसैकेराइड्स डल्लै चाहिँ हाम्रो रिड्युसिङ सुगर हो एक्जाम्पल र माल्टोज र ल्याक्टोज आउँछ ल माल्टोज र ल्याक्टोजले चाहिँ के गर्छ टलन र फिलिङ रिएजेन्टलाई रिड्युस गर्छ दैट इज व्हाई दे आर कॉल्ड रिड्युसिङ सुगर भन्नुको मतलब चाहिँ फिलिङ अगर हामीले टलन टेस्टमा के हुन्छ सिल्भर मिरर फर्म हुन्छ हैन टलन रिएजेन्ट हाल्दा एमोनिकल सिल्भर नाइट्रेट हाल्दाखेरि के हुन्छ सिल्भर मिरर फर्म हुन्छ हो त्यो गर्नु सक्छ हामीले टेस्टहरु है जस्तै सुगर भयो नि सुगर चिनी त्यसलाई पनि हामीले टलन रिएजेन्ट हालेर हिट गर्यो भने त्यसको बाहिरपट्टि सिल्भर कोटिङ बस्छ ल सिल्भर डिपोजिट हुन्छ ओके सो
त्यो चाहिँ भयो रिड्युसिङ सुगर, जसले चाहिँ बेसिकली जसमा फ्री एल्डिहाइड अथवा किटोनिक ग्रुप हुन्छ, जसले चाहिँ फिलिङ अथवा टलरेन्ट रिएजेन्टलाई रिड्युस गर्छ। अर्को छ नन रिड्युसिङ सुगर। नन रिड्युसिङ सुगर, सो यो चाहिँ को भन्दाखेरि दोज सुगर विच डु नट ह्याभ फ्रीली एल्डिहाइडिक अथवा किटोन ग्रुप, जसमा फ्री एल्डिहाइड अथवा किटोन ग्रुप छैन। यो बादमा हामी जब स्ट्रक्चर गर्छ त्यति बेला आउँछ यो कुराहरू। एन्ड डज नट रिड्युस द फिलिङ रिएजेन्ट अथवा टलरेन्ट रिएजेन्ट आर कल्ड नन रिड्युसिङ सुगर। इक्जाम्पल चाहिँ को हो भन्दा सुक्रोज, याद गर्नु है। सो सुक्रोज इज द नन रिड्युसिङ सुगर। यो एक्जामतिर पनि आइबस्छ, गिभ वान इक्जाम्पल अफ रिड्युसिङ सुगर, गिभ वान इक्जाम्पल अफ नन रिड्युसिङ सुगर भनेर आउँछ। सो त्यति बेला याद गर्नु पर्यो ल। सो रिड्युसिङ सुगर केलाई भन्छ र नन रिड्युसिङ सुगर केलाई भन्छ। Okay, so next aldose ल। सो एल्डोज केलाई भन्छ भन्दाखेरि मोनोसैकराइड्स कन्टेनिङ एल्डिहाइड ग्रुप। ओके, मोनोसैकराइड जसमा एल्डिहाइड ग्रुप छ भने एल्डोज भन्छ। जस्तै इक्जाम्पल यहाँनिर ग्लुकोज छ है, यहाँ तल यु क्यान सी द स्ट्रक्चर अफ ग्लुकोज हियर। दुई खालके छ, यो डी मानोस छ। ग्लुकोज हेर, ग्लुकोजमा के छ CH3 ग्रुप, सरी CHO ग्रुप छ हैन। ओके, सो ग्लुकोजमा के छ CHO ग्रुप छ, एल्डिहाइड ग्रुप छ। सो भनेपछि यो ग्लुकोज चाहिँ हो हाम्रो एल्डोज। ओके, जसमा फ्री एल्डिहाइड ग्रुप छ। हेर CHO ग्रुप फ्री छ नि त है। सो त्यसले गर्दा यसलाई भन्छ एल्डोज। सो एल्डोज इज अ मोनोसैकराइड्स, ओके, दैट कंटेन्स an aldehyde group, okay, example glucose। त्यस्तै प्रकारले नेक्स्ट कीटोज हेर्यो। कीटोज हेर्यो भने मोनोसैकराइड्स कन्टेनिङ कीटोनिक ग्रुप आर कॉल्ड कीटोज ल। मोनोसैकराइड्स दैट कंटेन्स कीटोनिक ग्रुप आर कॉल्ड कीटोज। एक्जाम्पल फ्रक्टोज आयो है। सो फ्रक्टोज को स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि चाहिँ फ्रक्टोज को फ्रक्टोज भन्छ। त्यसको स्ट्रक्चर बनाउँदाखेरि आई जस्ट ड्र इट CH2OH C double bond O, okay, C1 2 3 CH2OH, okay, so here, so it is HOH, OH, there is H, यहाँ OH हुन्छ ल। सो यो चाहिँ भयो हाम्रो फ्रुक्टोज। यो के हो फ्रुक्टोज। ओके, so if you see the fructose, so fructose मा के ग्रुप छ कीटोनिक ग्रुप छ ल। you can see the ketone here हैन। so यहाँनिर you can see the ketone, okay, so कीटोनिक ग्रुप यहाँनिर छ भयो। so फ्री एल्डिहाइड ग्रुप छ भने चाहिँ त्यसलाई एल्डोज भन्छ र कीटोनिक ग्रुप ओके छ भने चाहिँ त्यसलाई भन्छ कीटोज ल। यो पनि मोनोसैकराइड हुनु पर्यो, सिंगल युनिट वाला हुनु पर्यो, जसलाई हामी कीटोज भन्छ अगर कीटोन चाहिँ फंक्शनल ग्रुप छ भने स्ट्रक्चरमा। ओके, र नेक्स्ट छ एनोमर्स है। सो एनोमर्स, सो व्हाट आर एनोमर्स भन्दाखेरि such pair of optical isomers which differ in the configuration only around C1 configuration
atom are called anomers. Example D-glucopyranose र beta D-glucopyranose. So anomers. अब anomers मा चाहिँ C1 छ carbon ल यस्तो हुन्छ. I'll just draw one structure. Anomer भनेपछि they are supposed to be the pairing la. Fine. Yeah. Okay. So here is H, here is OH. I'm drawing the D-glucopyranose. यसको है alpha D glucose यसको ल यसलाई म A गरिदिन्दैछु ल यो चाहिँ A हो है OH है यसमा पनि OH यहाँ हुन्छ हाम्रो H यसमा OH यसमा हुन्छ H है OH हुन्छ यसमा हुन्छ H यसमा हुन्छ CH2OH भयो. So this is carbon number 1 ल यो चाहिँ carbon number 1 हो र यो 2 हो यो 3 हो यो 4 हो यो 5 हो ल र यो माथिको चाहिँ 6 हो. Carbon number 1 2 3 4 5 6. Okay यो र यो जुन चाहिँ B छ नि स्ट्रक्चर यो that is a beta D glucopyranose. Beta D glucopyranose. त्यसको स्ट्रक्चर हेर्यो भने चाहिँ सेम हुन्छ खाली कार्बन नम्बर 1 मा मात्रै डिफर हुन्छ. So that means we have this structure O, right? So yes, so carbon number 1 मा so अघि यहाँ H थियो अब अलिकति उल्टा हुन्छ OH र H हुन्छ. So this is carbon number 1 ल this is carbon number 1 है अरु सबै A to Z सेम हुन्छ. So यसमा OH थियो यहाँनेरि OH थियो यहाँनेरि OH थियो यहाँनेरि CH2OH हुन्छ ल. So here is H यहाँनेरि एउटा H हुन्छ. Okay, anyway this is the structure B. Fine. So B means it is a beta D glucopyranose र alpha D glucopyranose. अगाडिको 1 this is carbon number 2 carbon number 3 carbon number 4 carbon number 5 carbon number 6 ल. So if you see the carbon number 1 मा हेर्यो भने अघि H माथि थियो यो रिङ है रिङको माथि र तलको कुरा छ ल. So रिङ मा के भएको छ माथि अघिको फर्स्ट अल्फा को केसमा माथि OH छ तल सरी माथि H छ तल OH छ भने बीटा को केसमा के छ माथि OH छ तल H छ ल. सो अन्ली कार्बन नम्बर 1 मा चाहिँ खाली स्ट्रक्चर मा डिफर छ भने त्यसलाई हामी भन्छ एनोमर ल. तर इपिमर छ अर्को चाहिँ छ हाम्रो इपिमर. ओके सो इपिमर भनेको चाहिँ such pair of optical isomers which differ in the configuration around the other carbon other than C1. C1 मा चाहिँ सेम छ तर C1 बाहेक अरुमा चाहिँ डिफर छ भने चाहिँ त्यसलाई हामी भन्छ इपिमर. ओके C1 बाहेक अरुमा डिफर छ भने चाहिँ त्यसलाई भन्छ हामी इपिमर. फाइन. ओके एक्जाम्पल आयो डी ग्लुकोज र डी मानोज. डी ग्लुकोज र डी मानोज मा हेर कार्बन नम्बर 1 चाहिँ यो भयो कार्बन नम्बर 1 फंक्शनल ग्रुपले नम्बर 1 पाउँछ नि त यादै छ 1 भयो. त्यहाँबाट यो चाहिँ भयो कार्बन नम्बर 2 कार्बन नम्बर 3 कार्बन नम्बर 4 कार्बन नम्बर 5 कार्बन नम्बर 6 ल. त्यो तपाईं यस्तै पाराले यहाँ हेर्नु कार्बन नम्बर 1 कार्बन नम्बर यो 2 भयो यो 3 भयो यो 4 भयो यो 5 भयो र यो तलको 6 भयो. So if you compare these two structure carbon number 1 मा त सेमै छ C ओपन चेन हो नि त यो गर्दा CHO so त्योमा फरक छैन. कार्बन नम्बर 2 मा डिफरेन्ट छ. ओके सो C2 मा हेर त एउटाको H यतापट्टि छ अर्कोको H उतापट्टि छ. ओके सो अदर देन C1 चाहिँ सेम बस्नु पर्यो.
C1 बाहेक अरूमा कुनैमा डिफर छ स्ट्रक्चरमा भने चाहिँ त्यसलाई भन्छ इपिमर। ल यो दुईटा आइसोमर है, बट आइसोमर भनेपछि याद छ नि, आइसोमर मीन्स दे हैव द सेम मोलिकुलर फर्मुला। एन्ड अप्टिकल आइसोमरमा त झन् अलमोस्ट बोन्ड टाइप पनि सेम हुन्छ। बोन्ड टाइप भने कतिवटा कार्बन हाइड्रोजनको बोन्ड चाहिँ एक्ज्याक्टली सेम नम्बर अफ कार्बन हाइड्रोजन हुन्छ, कतिवटा कार्बन OH को ग्रुप छ भने बोन्ड छ भने एक्ज्याक्टली सेम नम्बर अफ कार्बन OH कै बोन्ड हुन्छ। सो बोन्ड टाइपमा पनि केही फरक पर्दैन स्टिरियो आइसोमर्समा चाहिँ विशेष गरी ल। सो अदर देन C1 मा डिफर छ भने चाहिँ त्यसलाई हामी भन्छ इपिमर। C1 मै डिफर छ भने चाहिँ त्यसलाई भन्छ हामी एनोमर। ओके, सो मुभिङ टु द नेक्स्ट स्लाइड नाउ। प्रिपरेसन अफ ग्लुकोज है। सो ग्लुकोज कसरी प्रिपेयर गर्छ भन्ने कुरा छ है। सो preparation of glucose, so it can be done from the sucrose. So sucrose like acidic catalyzed dehydration भन्छ हैन। सो यसलाई भन्छ हाइड्रोलाइसिस, एसिडिक हाइड्रोलाइसिस। ओके, एसिडिक हाइड्रोलाइसिस भनेको मतलब एसिड र हाम्रोमा वाटर लगाएर मिक्स गर्यो भने के आउँछ, ग्लुकोज र फ्रक्टोज आउँछ। ओके, ग्लुकोज एन्ड फ्रक्टोज हैज अ सिमिलर स्ट्रक्चर, सिमिलर मोलिकुलर फर्मुला, खाली एउटा ग्लुकोज चाहिँ हाम्रो एल्डिहाइडमा आउँछ भने फ्रक्टोज चाहिँ हाम्रो किटोजमा आउँछ। ओके, त्यो स्ट्रक्चर अलिक पछाडी हामी कुरा गर्छ। द नेक्स्ट इज फ्रम स्टार्च। ल यो सुक्रोज हैन, ल दिस इज स्टार्च। ओके, सो स्टार्च अथवा सेलुलोज भन्छ, त्यसबाट पनि हुन्छ। ल स्टार्च इज अ लार्ज बिग मोलिक्युल हो, एन नम्बर अफ मोलिक्युल, इट्स अ भेरी अघि पढिसके, पोलिमर हो, लामो लङ चेन। सो यसलाई एन नम्बर अफ वाटर र एसिडिक हाइड्रोलाइसिस गर्यो र टेम्परेचर इज गिभन। सो यो गर्यो भने एन नम्बर अफ ग्लुकोज निस्किन्छ। सो इन दिस वे वी क्यान प्रिपेयर ग्लुकोज। ओके, सो रिएक्सन्सहरु छ, यिनीहरु अब याद गर्नुपर्छ। नेक्स्ट स्ट्रक्चर। ओके, अब है स्ट्रक्चर इल्युसिडेसन अफ ग्लुकोज। सो ग्लुकोज को स्ट्रक्चर निकाल्ने कसरी निकाल्छ, मतलब फर्स्टमा कसरी सुरु भयो भन्ने कुरा आउँछ है। सो फर्स्टमा चाहिँ यो भन्दा पनि अगाडि चाहिँ के गर्यो, रिसर्चहरु गर्छ हैन। सो एउटा हुन्छ मास स्पेक्ट्रोस्कोपी। ओके, मास स्पेक्ट्रोस्कोपी हुन्छ, त्यसले चाहिँ के निकाल्छ भने मोलिक्युलको एटमिक मासहरु निकाल्छ। ओके, एटमिक मास र फंक्सनल ग्रुपहरु निकाल्छ। प्लस अहिले त स्पेक्ट्रोस्कोपी आएको छ, सजिलो हुन्छ। ओके, कुन चाहिँ फंक्सनल ग्रुप छ, कति नम्बरमा हाइड्रोजनहरु, कस्तो कस्तो खालको हाइड्रोजन छ, दैट मीन्स हाइड्रोजनको एटमोस्फियर कस्तो छ, मतलब छेउमा कुन कुन एलिमेन्ट्सहरु छ। ओके, सो कति टाइपको हाइड्रोजन हुन्छ त्योहरु गर्छ, एनएमआर छ। ओके, यिनीहरुले निकाल्छ। बट एउटा मास स्पेक्ट्रोस्कोपीले चाहिँ मोरलेस मासको कुरा गर्छ। ओके, कति मास आउनु पर्ने हो यो मोलिक्युलको भन्ने कुरा। सो यो सबै एनालाइज गरेर यसको मोलिकुलर फर्मुला चाहिँ निकाल्छ। सो इट हैज बीन फाउन्ड दैट द मोलिकुलर फर्मुला इज C6H12O6। C6H12O6 से के हो, यसको मोलिकुलर फर्मुला। ओके, सो फर्स्ट स्टेपमा यो मोलिकुलर फर्मुला निकाल्छ। ओके, मास स्पेक्ट्रोस्कोपी मेथडहरु छ, थुप्रो मेथडहरु छ, तिनीहरुले चाहिँ मोलिकुलर फर्मुला निकाल्छ। भयो। सो वन्स मोलिकुलर फर्मुला निकालिसकेपछि त्यहाँबाट चाहिँ के गर्छ, यसको स्ट्रक्चर अब गेस गर्नु थाल्छ, बनाउन थाल्छ है। थुप्रो स्ट्रक्चर्सहरु त्यो मोलिकुल, जस्तै 6 वटा कार्बन छ नि, त्यो कार्बन कस्तो प्रकारले कार्बन लिंक छ कि बीचमा अक्सिजन आएको छ कि है, त्यो चेकहरु गर्नुको लागि है। सो त्यसको लागि यहाँ टुफु मेथड छ जो चाहिँ हामी पहिला गरेको थियो र त्यही हामी पढ्छ। सो ग्लुकोज को स्ट्रक्चर यहाँ गरिरहेको छ है, पहिला केही छैन। सो नर्मली के हुन्छ भने ग्लुकोजलाई, अब यो स्ट्रक्चर अहिले नसोच, ग्लुकोज यो फर्मुलै सोच। C6H12O6 लाई चाहिँ HI सँग ट्रिट गर्यो है, हाइड्रोजन आयोडाइड सँग ट्रिट गर्दाखेरि एउटा कम्पाउन्ड बन्यो, के बन्यो भन्दा एन हेक्सेन बन्यो, इज वान अफ द प्रोडक्ट।
एनहेक्सेन बन्यो। एनहेक्सेनले के बतायो भन्दाखेरि चाहिँ इट सोज द प्रेजेन्स अफ 6 कार्बन लिंक लिनियरली भनेको कन्टिन्युअसली यस्तो क्याटिनेसन भन्छ नि हो यसरी 6 कार्बन चाहिँ यसरी के भएको छ लिनियरली कम्बाइन भएको छ भन्ने कुरा आयो। दैट मिन्स बीचमा अक्सिजनहरु आएको छैन। ओके जस्तै अरु ग्यास यस्तो पनि हुन सक्छ बीचमा अक्सिजन आएर यस्तो पनि हुन सक्छ नि त है। त्यो यो चाहिँ छैन। यसले के बुझायो भन्दा 6 कार्बन जति पनि छ C6 आएको थियो त्यो चाहिँ कस्तो छ कन्टिन्युअस चेनमा छ भनेर बुझाउँछ ल। ओके त्यहाँबाट फेरि यो ग्लुकोजलाई ओके यो स्ट्रक्चर नसोच ग्लुकोज चाहिँ सोच। सो अब 6 चेन याद भयो अब 6 चेन वाला ग्लुकोज है कन्टिन्युअस चेन वाला स्ट्रक्चर छ। त्यो कन्टिन्युअस चेन वाला स्ट्रक्चर अब योसँग चाहिँ के रियाक्ट गर्यो HCN रियाक्ट गर्यो हाइड्रोजन साइनाइड है। अब यो रियाक्ट गर्दा चाहिँ के फर्म भयो भन्दाखेरि चाहिँ साइनोहाइड्रिन। ओके साइनोहाइड्रिन भनेको कार्बनमा एकपट्टि सिएन छ एकपट्टि OH ग्रुप छ भने यसलाई भन्छ हामी साइनोहाइड्रिन। ओके यसलाई भन्छ साइनोहाइड्रिन। सो साइनोहाइड्रिन फर्म भयो। ओके यसले के बुझायो भन्दाखेरि चाहिँ यसले बुझायो दैट द ग्लुकोज इज अ जुन चाहिँ CHO ग्रुप छ नि त्यो चाहिँ ओपन चेन स्ट्रक्चरमा छ। ओके रिङ चेनको कुरा आएको छ नि बादमा गएर आउँछ रिङ चेनको कुरा। सो साइनोहाइड्रिन फर्म भयो हैन। सो त्यसले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ प्रेजेन्स अफ CHO ग्रुप छ। ओके दैट मिन्स एल्डिहाइड ग्रुप छ तर ओपन चेन स्ट्रक्चरमा छ बुझ्यो। सो CHO कहाँ हुन्छ याद छ CHO मोलिक्युल कहिले पनि मोलिक्युलको बीचमा हुँदैन नि। जबकि कीटोन चाहिँ के हुन्छ कीटोन कहिले पनि साइडमा हुँदैन यो जहिले पनि कहाँ हुन्छ बीचमा हुन्छ याद छ हैन। जस्तै कार्बोक्सिलिक गरे पनि कार्बोक्सिलिक पनि कहाँ हुन्छ जहिले पनि साइडमा हुन्छ है। त्यस्तै प्रकारले एल्डिहाइड पनि जहिले पनि साइडमा हुन्छ। ओके सो यो कुरा ओपन चेन ग्रुपको कुरा हुँदैछ। सो CHO कहाँ छ साइडमा छ भन्ने कुरा लाग्यो। त्यस्तै प्रकारले यो हाइड्रोक्साइल अमाइन भन्छ NH2OH। ओके यो ग्लुकोज भयो है। सो ग्लुकोजलाई हाइड्रोक्साइल अमाइन सँग रियाक्ट गर्दाखेरि चाहिँ के बन्यो भन्दा अक्जाइम बन्यो। ओके अक्जाइम बन्यो। यसले के बुझायो यसले पनि त्यही बुझायो दैट CHO ग्रुप छ है। CHO ग्रुप कस्तो छ ओपन चेन फर्ममा छ भनेर बुझाउँछ। अक्जाइम यो दिस इज द वान अक्जाइम। ओके यो अक्जाइमको स्ट्रक्चर हो त्यो फर्म हुन्छ। सो त्यसले बुझायो के छ अब कन्टिन्युअस चेन छ र CHO चाहिँ साइडमा एउटा वान एन्डमा छ भन्ने बुझायो। देन फिलिङ टेस्ट र टलरेन्स टेस्ट गरेको छ है। देन फिलिङ टेस्ट र टलरेन्स टेस्ट है अघि पनि भन्दै थियो फिलिङ टेस्ट र टलरेन्स टेस्ट यसले के दिन्छ एल्डिहाइडको प्रेजेन्स देखाउँछ है। फिलिङ टेस्ट बोथ गिव्स द टेस्ट फर एल्डिहाइड। सो यो दुईटाले दिन्छ। फिलिङ टेस्टमा रेड प्रेसिपिटेट आउँछ टलरेन्स टेस्टमा सिल्भर मिरर आउँछ। ओके सो दिस सोज दैट दिस इज अ रिड्युसिङ सुगर। अघि भने नि रिड्युसिङ सुगर र नन रिड्युसिङ सुगर। रिड्युसिङ सुगरको लागि भन्छ जसले फिलिङ सोल्युसन अथवा टलरेन्स सोल्युसनलाई रिड्युस गर्छ भने त्यसलाई भन्छ हामी रिड्युसिङ सुगर। सो अब याद भयो ग्लुकोज इज अ रिड्युसिङ सुगर राइट त्यो बुझायो। नाउ ग्लुकोजसँग नाइट्रिक एसिडको ट्रिटमेन्ट हुन्छ। सो ग्लुकोजसँग नाइट्रिक एसिडको ट्रिटमेन्ट हुँदाखेरि के बन्यो सैकरिन बन्यो सैकरिक एसिड। ओके दिस इंडिकेट्स द प्रेजेन्स अफ प्राइमरी अल्कोहलिक ग्रुप इन द ग्लुकोज। सो यसमा जुन चाहिँ छ अल्कोहल छ त्यो चाहिँ कस्तो खालके छ प्राइमरी अल्कोहल छ भन्ने बुझायो। नेक्स्ट आउँछ ग्लुकोज है। ग्लुकोज चाहिँ यो एसिटिक एनहाइड्रेट हो एसिटिक एनहाइड्रेट र जिंक क्लोराइड ल
ग्लुकोज चाहिँ एसिटिक एनहाइड्रेट र जिंक क्लोराइड सँग रियाक्ट गर्दाखेरि चाहिँ पेन्टा एसिटाइल ग्लुकोज र एसिटिक एसिड निस्किन्छ. दिस shows the presence of 5 OH group है. सो 5 वटा OH ग्रुप छ भन्ने चाहिँ बुझ्छ. त्यहाँबाट ग्लुकोज को इथेनॉल सँग रियाक्ट गर्दाखेरि ओके सो इथेनॉल सँग रियाक्ट गर्दाखेरि चाहिँ के पायो भन्दाखेरि चाहिँ मिथाइल अल्फा डी ग्लुकोसाइड र मिथाइल बीटा डी ग्लुकोसाइड. ओके यो पाउँछ. सो यसले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ दिस shows the presence of ring structure in the two anomers. ओके अब चाहिँ रिङ कन्सेप्ट को कुरा आयो. ल अघि ओपन चेन को कुरा आउँदै थियो. यो रिएक्सनले चाहिँ यो जुन चाहिँ छ मिथेनॉल विथ ड्राई HCl को रिएक्सन छ यसले चाहिँ जुन चाहिँ प्रोडक्ट बनिँदैछ त्यसले चाहिँ के बुझायो भन्दाखेरि चाहिँ यसमा रिङ स्ट्रक्चर हुनु सक्छ भन्ने. ल अब यहाँ भन्दैछ ग्लुकोज डु नट गिभ स्निफ टेस्ट. अब यो हामीले गरेको छैन बट यहाँ भन्दैछ जसले चाहिँ रिङ को बुझाउँछ एन्ड डु नट रियाक्ट विथ द सोडियम बाइसल्फाइड एन्ड NH3. Okay, glucose do not give sniff test or does not react with sodium bisulfite and NH3. Okay, so यसले चाहिँ बुझाउँछ that it does not have open structure. यसको के छैन ओपन स्ट्रक्चर चेन्ज छैन भनेर बुझाउँछ. सो अर्को छ पेन्टा एसिटाइल ग्लुकोज डज नट रियाक्ट विथ हाइड्रो. फेरि यो जुन चाहिँ पेन्टा एसिटाइल ग्लुकोज अघिको एउटा स्टेपमा थियो त्यसमा इट डज नट रियाक्ट विथ हाइड्रोक्सिलामाइन योसँग रियाक्ट गर्दैन. So this shows that the absence of CHO group and hence the presence of ring structure को concept आयो. ल अब ring structure of glucose. See now त्यसको बादमा चाहिँ या नाउ आयो है. सो यो स्ट्रक्चर प्रपोज भयो दुईटै ओपन चेन र रिङ चेन. यो स्ट्रक्चर अफ ग्लुकोज प्रपोज भयो है. ओपन चेन स्ट्रक्चर हेर दिस वान अघि गरेको थियो ओपन चेन स्ट्रक्चर है. एउटा ओपन चेन भन्दै थियो. सो ओपन चेन स्ट्रक्चरमा चाहिँ के भएको छ दिस इज कार्बन नम्बर 1 है. अब यो 1 2 हेर है बीचमा लेखेको चाहिँ 1 यानी 2 3 4 5 6 छ. यु क्यान सी इट कार्बन नम्बर 1 2 3 4 5 6 माथिको फंक्सनल ग्रुप देखि सुरु हुन्छ नम्बरिङ. ल म यसमा स्लाइटली मिस्टेक छ ल आई जस्ट करेक्ट इट. ल यसमा यो एच हुँदैन. ल यो एच हुँदैन. ओके बिकज दिस इज अ एल्डिहाइड ग्रुप. ओके नाउ अब मिल्यो. ओके सो CHO ग्रुप भयो टुप्पामा कार्बन नम्बर 1 मा त्यहाँबाट CH भयो OH छ. यस त्यसमा OH छ फाइन राइट. सो यो हुँदा चाहिँ अब के हुन्छ भने नि यहाँबाट यो O आउँछ है. यो O हेर है यो O डट जुन चाहिँ छ नि यो डट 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 यो लोन पेयर चाहिँ गएर यो कार्बन र कार्बनमा अट्याक गर्छ. बेसिकली बोन्ड बनाउँछ हैन. ठीक छ. र यो डबल बोन्ड टर्न्स इन्टु सिंगल बोन्ड र यो जुन चाहिँ एच छ नि यो चाहिँ गएर यो हाइड्रोजन सँग बस्छ है. बुझ्यो इक्विलिब्रियम भन्दै चाहिँ यो डबल बोन्ड जुन चाहिँ लोन पेयर छ अक्सिजन को कार्बन नम्बर 4 को जुन चाहिँ OH छ त्यसको अक्सिजन चाहिँ गएर कार्बोनाइल कार्बनलाई हिर्काउँछ त्योसँग बोन्ड बनाउँछ गर्दा यसमा अलरेडी 4टा बोन्ड छ. यो एउटा बोन्ड वापस ब्याक जान्छ अक्सिजनमा भ अक्सिजन O- हुन्छ. O- मा यताको H चाहिँ उडेर गएर त्योसँग टाँसिन्छ भ. त्यो टाँसिँदाखेरि चाहिँ यो चाहिँ भयो नयाँ OH हेर भ. तर यसमा सिन्स इट्स अ प्लानर मोलिक्युल याद छ यो दिस इज अ यो चाहिँ हो हाम्रो sp2 हाइब्रिडेसन. सो इट्स अ प्लानर मोलिक्युल राइट. सो प्लानर मोलिक्युल को जहिले पनि 2 अप्सन्स हुन्छ नि त. above the plane below the plane अट्याक हुन्छ हैन. above the plane below the plane. सो above the plane भयो भने यो OH O अर्कोपट्टि जान्छ
बिलो द गयो भने अर्कोपट्टि जान्छ हो त्यो कुरा छ सो दुईटा अप्सन छ OH यता पनि जानु सक्छ OH यता पनि जानु सक्छ भयो सो नाउ दिस इज कार्बन नम्बर 1 है अब यो चाहिँ कार्बन नम्बर 1 है अहिकै 1 2 3 4 5 6 भयो यो कार्बन नम्बर 1 2 3 4 5 6 ठीक छ सो ग्लुकोज चाहिँ के हुन्छ भन्दाखेरि इक्विलिब्रियम हुन्छ इक्विलिब्रियम बिट्विन द साइक्लिक स्ट्रक्चर एन्ड द ओपन चेन स्ट्रक्चर ओके सो त्यही कारणले ओपन चेनको कतिवटा रिएक्सन पनि दिन्छ यसले र कतिवटा रिएक्सन दिँदैन पनि दिँदैन मिन्स त्यति बेला हामीले एज्युम गर्नु पर्यो इट इज इन द साइक्लिक फर्म ल सो यो कार्बन नम्बर 1 मा चाहिँ के छ डिफर छ यो दुईटा स्ट्रक्चर अल्फा डी ग्लुकोपाइरानोज र अल्फा डी ग्लुको सरी बीटा डी ग्लुकोपाइरानोज ल ओके सो अलिकति स्ट्रक्चर बनाउने प्र्याक्टिस गर्नुपर्छ है ल हजुर यो ओ तर डबल बोन्डेड ओभर एटेकर भन्नु त्यो चाहिँ बुझ्नु यस्तो छ नि यहाँ ल मुनि स्ट्रक्चर बनाएको छ नि डबल बोन्ड O र तलको जुन चाहिँ यस्तो छ नि त OH छ हैन यो OH को O मा यो लोन पेयर हुन्छ नि त यो लोन पेयरले यहाँ अट्याक गर्यो बुझ्यो त्यो बोन्ड बनायो नि त गर्दा यो हाइड्रोजन फ्री भयो नि त हैन यो हाइड्रोजन चाहिँ गर्दा यो इलेक्ट्रोन यता शिफ्ट हुन्छ र यो हाइड्रोजन चाहिँ कुदेर यो O सँग आउँछ नि त कार्बन नम्बर 5 मा जुन चाहिँ OH छ नि OH को जुन चाहिँ लोन पेयर छ O को हो त्यसले चाहिँ माथि कार्बन नम्बर 1 को कार्बोनिल कार्बनलाई अट्याक गर्छ बुझ्यो अट्याक गर्नु मिन्स बोन्ड बनाउँछ त्यो बोन्ड बनाएपछि त्यो डबल बोन्ड चाहिँ शिफ्ट अभियसली अक्सिजनले लान्छ एउटा त्यो लागेपछि O नेगेटिभ भएको छ O त्यो O नेगेटिभ मा चाहिँ यो तलको OH चाहिँ नि त्यो H चाहिँ कुदेर त्यहाँ जान्छ त्यो गर्यो भने चाहिँ रिङ स्ट्रक्चर हुन्छ भन्ने कुरा नि त रिङ स्ट्रक्चर बनिँदा दुईटा खालके हुन्छ एउटा चाहिँ हुन्छ अल्फा खालके अर्को चाहिँ बीटा खालके हुन्छ ल यसलाई हामी के भनेको छ अघि कार्बन नम्बर 1 मा डिफर छ भने चाहिँ एनोमर्स हैन एनोमर सो यो दुईटा चाहिँ एनोमर हो र यसमा स्ट्रक्चरमा नि यो एउटा कुरा याद गर्नु ल यो जुन चाहिँ प्लस छ नि प्लस भनेको चाहिँ यो चाहिँ अप्टिकल रोटेसन हो ल प्लस भनेको चाहिँ यो अप्टिकल रोटेसन प्लस सर्टेन डिग्रीमा देखाउँदै रोटेट गर्छ दुईटै प्लस हो दैट मीन्स इट इज अ डेक्स्ट्रो रोटेटरी ल यो अगाडिको डी जुन चाहिँ छ नि यो चाहिँ डेक्स्ट्रो रोटेटरी हैन यो चाहिँ सिम्बल हो स्ट्रक्चरको सिम्बललाई डी चलाउँछ डी र एल चलाउँछ ल डी मतलब चाहिँ के छ भने नि नर्मली डी फर्मेटमा चाहिँ के छ भने नि यो कार्बन नम्बर 5 याद गर्नु है यो चाहिँ कार्बन नम्बर 5 कार्बन नम्बर 5 मा चाहिँ नि लेफ्ट यता के भन्छ लेफ्ट कि राइट पट्टि हाम्रो चाहिँ राइट पट्टि छ यता कार्बन नम्बर 5 मा चाहिँ यतापट्टि यो OH ग्रुप अथवा कुनै पनि ग्रुप छ यतापट्टि हाइड्रोजन छ भने चाहिँ यसलाई डी कन्फिगरेसन चलाउँछ ल त्यस्तै प्रकारले कार्बन नम्बर 5 मा चाहिँ यता H छ यता चाहिँ OH छ भने यसलाई L कन्फिगरेसन चलाउँछ ल बुझ्यो यो क्यापिटल डी र क्यापिटल एल को कुरा चाहिँ क्यापिटल डी चाहिँ याद गर्नु कार्बन नम्बर 5 दैट मीन्स सेकेन्ड लास्ट भन्नु न सेकेन्ड लास्ट मा चाहिँ राइट पट्टि OH छ भने चाहिँ डी कन्फिगरेसन चलाउँछ लेफ्ट पट्टि OH अथवा OH चाहिँ हुन्छ म्याक्सिमम केसमा OH छ भने L कन्फिगरेसन चलाउँछ बुझ्यो इट हैज नथिङ टु डु विथ अप्टिकल रोटेसन है याद गर्नु यो स्ट्रक्चर हो डी क्यापिटल लेटर डी र क्यापिटल लेटर एल चाहिँ जबकि प्लस र माइनस जुन चाहिँ छ नि सेकेन्ड को त्यो चाहिँ हो अप्टिकल रोटेसन त्यो चाहिँ जब सिस्टम यो सल्युसन चाहिँ हामी एउटा सिस्टममा हालेर अप्टिकल रोटेसन चेक गर्छ तब मात्रै चाल पाउँछ यो प्लस रोटेटरी हो कि डेक्स्ट्रो रोटेटरी हो कि माइनस लेबर रोटेटरी जबकि अगाडिको डी र एल जुन चाहिँ क्यापिटल लेटर है त्यो चाहिँ
स्ट्रक्चर हेरेर चाल पाउँछ ल त प्लस र माइनसलाई डेक्स्ट्रो र लेभोमा चाहिँ स्मल लेटर डी र स्मल लेटर एल चलाउँछ है डेक्स्ट्रो र लेभो प्लसलाई डेक्स्ट्रो भन्छ डेक्स्ट्रोलाई स्मल लेटर डी चलाएको हुन्छ कोही कोही बेला त्यो चाहिँ बुझ्नु त्यो चाहिँ फेरि अप्टिकल रोटेसन हो क्यापिटल डी चाहिँ स्ट्रक्चर हो त्यति चाहिँ याद गर्नु ल अगाडिको अब अल्फा बिटा त्यो त त्यसको नामै हो त्यसमा के छैन सो दिस इज द साइक्लिक द्याट मिन्स दुईटैमा एक्जिस्ट हुन्छ भन्ने कुरा आउँछ त्यस्तै प्रकारले स्ट्रक्चर अफ फ्रुक्टोज छ ओके सो फ्रुक्टोजको पनि त्यसरी एनालाइज गरेको छ ओके यहाँ डिटेलमा छैन सो नो निड टु स्टडी त्यसरी फ्रुक्टोजको स्ट्रक्चर हेर सो कार्बन नम्बर 1 कार्बन नम्बर 2 कार्बन नम्बर 3 कार्बन नम्बर 4 कार्बन नम्बर देख्दैछ नि 1 2 3 4 5 6 छ भयो इट्स अ ओपन चेन स्ट्रक्चर फ्रुक्टोजको अब यसमा पनि सेम हुन्छ कार्बन नम्बर 5 को कार्बन नम्बर 2 मा जान्छ किनभने कार्बन नम्बर 2 चाहिँ फङ्सनल ग्रुप हो नि त कार्बोनाइल ग्रुप छ सी डबल बोन्ड ओ छ त्यहाँ यो यता जाँदाखेरि अब इट्स अ प्लानर मोलिक्युल किनभने यो प्लानर हो नि त सी डबल बोन्ड ओ त sp2 हाइब्रिडाइजेसन इज अ ट्राइगोनल प्लानर हो प्लानरको दुईटा छ माथिबाट पनि एट्याक हुन सक्छ तलबाट पनि एट्याक हुन सक्छ सो गर्दाखेरि दुईटा हामीले पाउँछ अल्फा डी माइनस फ्रुक्टोफुरानोस र बीटा डी माइनस फ्रुक्टोफुरानोस ओके एक्चुअली 5 मेम्बर रिङ विथ अक्सिजन छ भने चाहिँ त्यसलाई फुरानोस भन्छ नि त यस फुरोन भन्छ यसलाई ल कस्तो हुन्छ भने यो सिंगल बोन्ड है ल यसलाई चाहिँ फुरन FURAN फुरन भन्छ ल यहाँ डबल बोन्ड हुन्छ यो चाहिँ के हो फुरन हो ल फुरन हो ठिक छ यसैबाट नाम आएको यसमा पनि हेर्यो भने 4टा कार्बन र एउटा अक्सिजन छ नि त रिङमा हेर त यो 1 हो 1 2 3 4 छ र यता गएर एउटा अक्सिजन छ यहाँनिर सो यो साइकलमा मात्रै हेर्यो भने 4टा कार्बन र एउटा अक्सिजन चाहिँ एउटा रिङमा छ भने यसलाई हामी फुरन भन्छ नि त बुझ्यो सो त्यहाँबाट नाम आएको यो फुरानोस भन्ने चाहिँ ओके त्यो अहिलेको पनि पाइरन पनि त्यही हो 6 वटा रिङ छ भने चाहिँ त्यसलाई पाइरन भन्छ त्यो ओके भयो यो चाहिँ भयो यसमा बुझ्नु पर्यो द्याट इज अल्फा बीटा डी भनेको सेकेन्ड लास्ट कार्बनमा उतापट्टि फर्केछ भने त्यसलाई डी भन्छ माइनस माइनस द्याट मिन्स यो दुईटै लेभो रोटेटरी रहेछ तीनटै बीचको पनि गर्यो भने सो फ्रुक्टोज को ओपन चेन स्ट्रक्चर र फ्रुक्टोज को रिङ चेन स्ट्रक्चर छ ल यसलाई अर्को प्रकारले पनि हावर्थ प्रोजेक्सन भन्छ कि हावर्थ स्ट्रक्चर भन्छ त्यसरी पनि डिजिग्नेट गर्नु सक्छ ल यसलाई अर्को प्रकारले सपोज मैले ड्र गरे भने किताबमा छ यु क्यान सी इट यो ओके सो यसरी पनि ड्र गरेको छ है यसलाई हावर्थ प्रोजेक्ट भन्छ हावर्थ स्ट्रक्चर AWORTH ओके सो हावर्थ प्रोजेक्सन अथवा स्ट्रक्चर भन्छ यसरी ल त यसमा हेर्यो भने चाहिँ यो माइनस वाला गर्यो भने चाहिँ माथि OH गरेको छ त्यहाँबाट यहाँनिर CH2OH छ यहाँनिर OH छ है यहाँ H छ यहाँनिर OH छ यहाँनिर H यहाँनिर H यहाँनिर CH2OH छ ल सो दिस इज कार्बन नम्बर 1 यहाँदेखि सुरु भएको छ है फङ्सनल ग्रुप कार्बन नम्बर 1
carbon number 2, 3, 4, 5. This is carbon number 6. So यो चाहिँ हाउस प्रोजेक्सन भयो। त्यसै प्रकारले अर्कोको पनि छ ल।